दुई भङ्गालोमा विभाजन भएको गोर्खा जनमुक्ति मोर्चा पार्टीको एक भङ्गालोको मूल स्रोत नै आज सुकिएको छ। सन् 2017मा चलेको छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनको क्रममा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ समूह र विनय तामाङ समूहमा विभाजन बनेको थियो। आज लगभग 4 वर्ष बितेर गएपछि गोजमुमो विनय समूहका अध्यक्ष विनय तामाङ स्वयंले पार्टी अध्यक्षको पदसँगै पार्टीका साधारण सदस्यबाट नै राजीनामा दिएका छन्। तामाङले आज दार्जिलिङमा पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टीबाट राजीनामाको घोषणा गरेका हुन्। यसका साथै उनले आफ्नो 33 वर्षीय राजनैतिक जीवन यात्रामा पहिलो अध्याय गोरामुमो पार्टीसँग आबद्ध बनेर दोस्रो अध्याय गोर्खा जनमुक्ति मोर्चामा आबद्ध बनेर कार्य गरिसकेपछि अब तेस्रो राजनैतिक अध्यायको सुरुवात गर्ने घोषणा पनि गरेका छन्। यस क्रममा तामाङले आफ्नो तेस्रो राजनैतिक यात्रा कस्तो हुनेछ भन्ने कुराको भने खुलस्त पारेनन्। विशेष गरेर लोकसभा चुनावमा भारतीय जनता पार्टीसँग पराजित बनेको अनि यसपल्टको विधानसभा चुनावमा दार्जिलिङ अनि खरसाङ विधानसभा क्षेत्रबाट पार्टीले पराजयको सामना गर्न परेपछि सम्पूर्ण हारको नैतिक जिम्मेवारी वहन गर्दै आफूले आफ्नो पार्टी अध्यक्षको पदसँगै पार्टीबाट नै राजीनामा दिएको पनि विनय तामाङले घोषणा गरेका छन्। यसका साथै विनय तामाङले पार्टीबाट राजीनामा दिएपछि आफू विमल समूहमा प्रवेश हुने अथवा भारतीय जनता पार्टीमा सामेल हुने वा तृणमूल कांग्रेसमा सामेल हुने कुरामा पनि स्पष्ट अडान राख्दै आफू उक्त तीनैवटा राजनैतिक पार्टीमा समावेश नहुने पनि स्पष्ट पारेका छन्। खुबै भावुक अवस्थामा देखिएका विनय तामाङले अब गोर्खा जनमुक्ति मोर्चाको झण्डा पनि गोजमुमो संस्थापक अध्यक्ष विमल गुरुङलाई सुम्पने घोषणा गरेका छन्। र आज म तपाईहरुलाई भन्न चाहन्छु कि मैले पार्टीमा अहिले धेरै जनतामा पार्टी कार्यकर्तामा असमञ्जसता छाएको छ, त्यो म दूर गर्न चाहन्छु। 2017 देखि गोर्खा जनमुक्ति मोर्चा पार्टी दुई फाँटमा फाटिएको थियो। एउटा विमल दाजुको फाँट थियो भने अर्को मेरो फाँट थियो, जसमा अनित थापा पनि थिए। जब 2019 को चुनाव आउँदाखेरि इलेक्सन कमिसन अफ इन्डियामा आउन अगाडि यो पार्टीको दाबी कसले गर्ने, कसको मालिकाना हक छ यसमा छ भनेर उजुरी इलेक्सन कमिसन अफ इन्डिया दिल्लीलाई गरे पश्चात धेरैपल्ट हियरिङ भए पश्चात अनि कलकत्ताको सर्वोच्च न्यायालयले उच्च न्यायालयले जुन एउटा 2019 मा दियो कि गोर्खा जनमुक्ति मोर्चा पार्टी रहन्छ र त्यसमा दुईटा फ्याक्सन लेख्न पर्छ र त्यसमा एउटा फ्याक्सन हो विमल फ्याक्सन, एउटामा विनय फ्याक्सन लेख्नु भन्ने एउटा कलकत्ता हाइकोर्टको अर्डर छ, जो हाम्रो दिग्गज कानुनीविद जो सेन्ट्रल कमिटीमा छन् उहाँलाई थाहा छ यो कुरो। र आजदेखि उसो यो कुरो पनि म समाप्त गर्न चाहन्छु। आजको पत्रकार सम्मेलन गरे पश्चात आधिकारिक रूपमा मेरो जुन कुरा राख्न गइरहेको छु, आजदेखि दुईटै पार्टी रहे तापनि विनय खेमा भन्ने रहने छैन। म निवेदन गर्छु जो हाम्रो पार्टीका जिजिएम 2 का नेतृत्वहरूलाई अनि थापा भाइहरूलाई आजदेखि कृपया विनय खेमा भनेर या विनय समूह भनेर सम्बोधन नगर्ने। तपाईहरु जो जति पनि छ अनि थापा भाइ उहाँहरु सहयोगी उहाँहरु सबैलाई म मुरी धन्यवाद दिन चाहन्छु कि यतिका दिनसम्म तपाईहरुले मसँग आउनुभयो। स्वतन्त्र रूपमा यो पार्टी तपाईहरुलाई चलाउन दिइरहेको छु अनि आजदेखि म यो पार्टीबाट साधारण सदस्यताबाट पनि म राजीनामा दिन गइरहेको छु। श्री अनित थापा जनरल सेक्रेटरी
गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी जज बजार दार्जिलिङ, श्री सतीश पोखरेल भाइस प्रेसिडेन्ट गोर्खा जनमुक्ति मोर्चा सेन्ट्रल कमिटी जज बजार दार्जिलिङ, dated 15th day of July 2021, subject resignation from the Gorkha Janmukti Morcha party. Sir, after losing the 2 consecutive elections, 2019 and 2021, it is my moral responsibility to resign from the post of the President, Gorkha Janmukti Morcha, and after thorough analysis on electoral outcome of 2019 and 2021, most of the party functionaries are not serious in organizational matters and played double standard role, due to which the party has failed to gain the electoral result positive. And because of this fact, alliance partner All India Trinamool Congress got empty bags from our region. Therefore, keeping on the record of 2 facts above mentioned above, I have decided to resign from the post and the party from the today, the 15th of July 2019. And I humbly request at your honor to abstain the party faction in my name being a faction from today onwards. Thanking you and all the party functionaries that you have attached with me since 7th of October 2007, wish you and your entire party functionaries for the success and prosperity. I do sincerely hope that you all will serve the people of our region without any selfish motive. Thanking you, Binay Tamang, Bloomfield Basti, Darjeeling. Binay Tamangलाई दार्जिलिङ पहाडको राजनीतिबाट इलिमिनेट हटाउनु पर्छ या उलाई दार्जिलिङ पहाडको राजनीतिमा हाबी हुनु दिन्न भन्ने यो कुरो चलिआयो। यो 2019 को जनवरीदेखि सुरु भएको खेला हो। पहिलो अध्याय गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग थिए, दोस्रो अध्याय गोर्खा जनमुक्ति मोर्चासँग थिए। अब तेस्रो अध्याय म सुरु गर्न चाहन्छु। तर कुन रूपमा सुरु गर्न चाहन्छु यो आज नै म तपाईहरुलाई स्पष्ट राख्न चाहन्न। धेरैले शंका गरिरहेको छ अनि धेरैले यो पनि हल्ला फिजाइरहेको छ बजारमा कि विनय तामाङ भारतीय जनता पार्टीसँग उहाँको सम्बन्ध छ र उहाँ जान्छ, उले चिठी पठाएको रहेछ भन्ने कुरा यो एउटा भ्रामक कुरा मात्र हो। एक थरीकाले भन्दैछन् कि टीएमसी मा पार्टीमा जोइन गर्छ र पत्रचार भइसकेको छ, यो पनि गलत हो। या कसैले यो पनि भनिरहेको छ कि फेरि गएर विमल दाजुसँग मिल्छ अरे भन्ने आशंका पनि जताइरहेको छ र तीनैवटा कुरोको म खण्डन गर्न चाहन्छु। अहिले अर्को रह्यो जब 2017 मा त्यो आइसकेपछि सबै यत्रतत्र थिए, मैले यो पार्टीलाई झण्डा बचाउनको निम्ति तपाईलाई याद छ 7 अक्टोबर 2017 मा कोहीले पनि थिएन, तर त्यतिबेला दार्जिलिङ चौक बजारमा स्थापना दिवस मनाइदिएको थिए र आज यो झण्डा बचाइदिएको थिए। यो झण्डा बचाएर आज त्यो झण्डा बाँचिरहेको छ र यो झण्डा अनि मेरोमा यो झण्डाको स्टक पनि छ, यो तिरंगा झण्डाको, गोर्खा जनमुक्ति मोर्चाको झण्डाको। यो म यसको ओरिजिनल मालिक विमल गुरुङज्यूलाई म दिन्छु। यो तपाईको मार्फत अहिले म दिइराछु, म पठाइदिँदैछु। साथै मेरोमा जति हजार मेरोमा स्टक छ यो म पातले बाँसमा पठाइदिन्छु, किनभने यो विमल गुरुङज्यूको हातमा म दिन चाहन्छु। कारण मैले आजसम्म 33 वर्षमा 2टा पार्टी देखेँ भने अब यो पार्टी यो झण्डा पनि म राख्न चाहन्न। मेरो यात्रा अर्कै प्रकारको हुन्छ। मलाई दुःख लागिरहेको छ र आज तपाईहरुलाई म भन्न चाहन्छु, आज बिहानसम्म मेरो यहाँनिर यो झण्डा लगाएको थिएँ। तपाईले अहिले देख्नुहुन्छ मेरो घरमा कुनै झण्डा छैन। अब मैले यो झण्डालाई बचाएर राख्नु थियो, मैले बचाएर राखिदिएँ।
आज मालिक आयो, म सुम्पिँदैछु। अब म तेस्रो अध्यायमा जाँदाखेरि कस्तो झन्डा हुन्छ होला, कुन झन्डा हुन्छ होला, अनि सायद यो तेस्रो अध्याय मेरो राजनीतिक यात्रा नै मेरो जीवनको अन्तिम पनि हुन्छ होला, किनभने त्यहाँदेखि त म सक्दिनँ पनि होला मेरो उमेरले। र यो झन्डा चाहिँ आजदेखि उसो म सम्पूर्ण रूपले म आज नपठाए पनि भोलि म दाजु विमल गुरुङ उहाँको पार्टी कार्यालयलाई पातले भाषा पठाइदिन्छु। तपाईँहरूको माध्यमबाट म विमल दाजुलाई पनि यो भन्न चाहन्छु, दाजु सबैले मलाई दोष लगायो 2017मा, तर मैले जनतालाई बचाउनुको लागि, पहाडलाई बचाउनुको लागि, यो झन्डालाई बचाउनुको लागि मात्रै मैले त्यति गरिरहेको थिएँ। र मेरो एउटा जिम्मेवारी सक्यो। अब मैले सानै जिम्मेवारी सक्नुपर्छ। मैले कसैको हातमा दिनुपर्छ, सुम्पिनुपर्छ, मैले सुम्पिदिएको छु। यदि मैले गल्ती गरेको छु 2017मा भने म सम्पूर्ण जनताबाट पनि म माफी चाहन्छु। मैले पहाडलाई बचाउनको निम्ति, जनतालाई बचाउनको निम्ति, यो झन्डालाई बचाउनको निम्ति मैले 2017मा मैले यो गरेको थिएँ। र आजदेखि यो झन्डा तपाईँहरूको हो। अनि म बिना फ्याक्सन भनेर पनि भन्न चाहन्न, र यो तपाईँले स्वीकार गरिदिनुहोस् दाजु। म कसैसँग शत्रुको भावना लिन चाहन्न, न म GGM2 का नेतृत्वहरूसँग म शत्रुको भावना लिन चाहन्छु, न तपाईँहरूसँग। यति हो मेरो तेस्रो अध्यायको राजनीतिक यात्रामा मैले जुन अठोट लिएर अगाडि जानेवाला छु, त्यसमा पनि तपाईँहरूले बाधा नदिनुहोस्। कहीँ न कहीँ त्यो अध्यायले पनि तपाईँहरूलाई सहयोग पुर्याएको हुन्छ, पहाडको जनतालाई पनि सहयोग पुर्याएको हुन्छ, गोर्खा जातिलाई पनि। यही मेरो थियो। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, आजदेखि उसो गोर्खा जनमुक्ति मोर्चा 2 को अध्यक्ष रहेन म। अनि फ्याक्सन पनि बिना फ्याक्सन नलेखियोस्। म अनित भाइहरू अनि उहाँका सम्पूर्ण केन्द्रीय टोलीलाई म भन्न चाहन्छु, तपाईँले यथाशीघ्र सेन्ट्रल कमिटीको मिटिङ राखेर तपाईँहरूले यो रिक्त पदमा एकदमै उपयुक्त व्यक्तिलाई त्यो पदमा आसीन गरिदिनुहोस्। अनि मेरो यो रेजिग्नेसन लेटरहरू जुन राजीनामा पत्र म तपाईँहरूलाई पठाइदिँदैछु, त्यो तपाईँहरूले सहज स्वीकार गरेर अनुमोदन गरिदिनुहोस्। अनि म यहाँबाट बाहिर निस्कन चाहन्छु। यही थियो र तपाईँहरूलाई मैले बताइदिएँ। र आजसम्म जुन असमञ्जसता थियो त्यो तपाईँहरूलाई मैले सम्पूर्ण कुरोमा क्लियर गरिदिएँ। र मेरो तेस्रो अध्यायको राजनीतिक यात्रा कहिले हुन्छ त्यो तपाईँले प्रश्न नगर्नुहोस्। समय आएपछि तपाईँहरूलाई यसरी नै बोलाउँछु, अनि यसरी नै म त्यो तेस्रो अध्याय कस्तो हो, कुन रूपमा हुन्छ, कसरी हुन्छ त्यो बताइदिएको हुन्छु। तर यति हो, जाँदा म यो भन्न चाहन्छु, तेस्रो अध्यायले पनि जनतालाई म निराशा गर्न चाहन्न। तेस्रो अध्यायको मेरो राजनीतिक यात्राले पनि गोर्खा जातिलाई म निराशा बनाउन चाहन्न।